छे उठेर पोप पोप खेल्दैछ पोप पोप खेल्दैछ यस्तो मान्छे छ याई नमस्ते हौवा निनी पुगेको यस्तो मान्छे त कति बजे 10:26 9 बजी 9:30 बजी सुतेको थियो अरू बेला 10 बजी सुत्थ्यो राम राम यस्तो छ पारा नि पोप पोप चिला 1 2 3 4 भनिदेऊ त गरिदेऊ त 1 2 3 4 नगर्दै 1 2 3 4 नगर्नु के हो त